अब खबरको सिलसिला प्रारम्भ गरौं राष्ट्रपति निर्वाचन सम्बन्धी प्रसंगबाट। राष्ट्रपति निर्वाचन नचाहने उम्मेदवारले आज आफ्नो उम्मेदवारी फिर्ता लिन सक्ने भएका छन्। उम्मेदवारी फिर्ता लिन इच्छुक उम्मेदवारका लागि आज बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्मको समय निर्धारण गरिएको छ। आगामी 25 गते हुने राष्ट्रपति पदको निर्वाचनका लागि 8 दलीय गठबन्धनको तर्फबाट नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेल र नेकपा एमालेका उपाध्यक्ष सुभाष नेम्वाङ उम्मेद्वार छन्। तर उनीहरूले उम्मेदवारी फिर्ता लिने सम्भावना कम छ। दुवै उम्मेद्वारहरू विरुद्ध उजुरी र दाबी विरोध पनि परेको छैन। उम्मेद्वारी फिर्ता लिने समय सकिएपछि आजै साँझ 5 बजे अन्तिम नामावली प्रकाशित गर्ने राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन कार्यालयकी सहायक निर्वाचन अधिकृत अमृता कुमारी शर्माले जानकारी दिइन्। राष्ट्रपति पदको निर्वाचन यही फागुन 25 गते हुँदैछ। हालकै राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल फागुन 28 गते सकिँदैछ। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनको आचार संहिता लागू हुँदैछ। साँझ 5 बजे राष्ट्रपति उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भएपछि बुधबार 17 फागुनदेखि 5 चैतसम्म आचार संहिता लागू हुनेछ। फागुन 25मा राष्ट्रपति र 3 चैतमा उपराष्ट्रपतिको निर्वाचन हुँदैछ। राष्ट्रपतिमा 2 जना उम्मेद्वार छन्। रामचन्द्र पौडेल र सुभाष चन्द्र नेम्वाङ दुवै विरुद्ध कुनै उजुरी परेको छैन। निर्वाचन आयोगका अनुसार अन्तिम नामावली प्रकाशन भएपछि राष्ट्रपति र उपराष्ट्रपति पदका उम्मेद्वारहरूले प्रचार प्रसार गर्न पाउँछन्। तर उनीहरूलाई चुनावी खर्चको सीमा तोकिएको छ। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐनको दफा 62मा मनोनयन पत्र दर्तादेखि परिणाम घोषणासम्मको अवधिमा उम्मेद्वारले गर्ने खर्चको सीमा सम्बन्धी व्यवस्था छ। त्यस व्यवस्था अनुसार उम्मेद्वारले अधिकतम 4 लाखसम्म खर्च गर्न पाउँछन्। तोकिएको सीमा अनुसार सवारी साधनमा र गोष्ठी तथा अन्तर्क्रियामा 1-1 लाख खर्च गर्न पाइनेछ। निवर्तमान स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले काम सुरु गर्ने बेलामा मन्त्री पदबाट हट्नु परेको बताएका छन्। स्वास्थ्य पत्रकार मञ्चले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले 42 दिन मन्त्री रहँदा मन्त्रालयको समस्या कसरी समाधान गर्ने भनेर अध्ययन गरेको र काम सुरु गर्ने बेलामा भने मन्त्रालयबाट विदा लिनु परेको गुनासो गरेका हुन्। उनले स्वास्थ्य मन्त्रालयमा धेरै जटिल समस्याहरू छन् भन्ने कुरा आफूले मन्त्री भएपछि मात्रै थाहा पाएको पनि बताए। यो चाहिँ जुन मैले 42 दिनको बिचमा मैले लिएका त्यहाँभित्रका अनुभवहरू छन्। तर मैले जुन स्वास्थ्य क्षेत्रलाई जसरी मैले बुझेँ, वास्तवमा यो स्वास्थ्य मन्त्री हुनुभन्दा पहिला मैले स्वास्थ्य क्षेत्रको त यति धेरै विकराल समस्या छ भन्ने मलाई चाहिँ थाहा थिएन, त्यो लाग्दैन थियो मलाई। यहाँ प्रवेश गरेपछि बल्ल मैले राम्रोसँग बुझेँ। निवर्तमान मन्त्री गिरीले स्वास्थ्य बिमा कार्यक्रमलाई पुनर्विचार गरी बिमितलाई दिने रकम 1 लाखबाट बढाएर 5 लाख पुर्याउनु पर्ने पनि बताए। उनले स्वास्थ्य क्षेत्रको समस्या समाधानका लागि आफूले सांसदको रूपमा सरकारको ध्यान आकर्षण गराउने भन्दै त्यसका लागि सुझाव दिन पत्रकारहरूलाई आग्रह समेत गरे। बुटवल रंगशाला जाने बाटो देवीनगर मार्ग तत्काल कालोपत्रे गर्न माग गर्दै स्थानीयले बुटवल 11 को ओडा कार्यालयमा तालाबन्दी गरेका छन्। 4 वर्षदेखि निर्माणाधीन बाटो अलपत्र भएको भन्दै स्थानीयले तालाबन्दी गरेका हुन्। सप्तरीमा मंगलबार बिहान र सोमबार राति भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ, 15 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कञ्चन रूप नगरपालिका 9 विष्णु मन्दिर नजिक बिहान 2:40 कार र पिकअप 1 आपसमा ठोकिएर दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ, 12 जना घाइते भएका छन्। सप्तरीका प्रहरी प्रमुख एसपी नरेन्द्र कुमार कार्कीका अनुसार पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको BA18C6617 नम्बरको कार र विपरीत दिशाबाट आउँदै गरेको प्रदेश 2020001C
0746 नम्बरको घोडा बोकेको पिकअप एक आपसमा ठोकिएर दुर्घटना भएको हो। प्रहरीका अनुसार मृत्यु हुनेमा कारमा सवार रहेका सुनसरीको दुहवी नगरपालिका तीन बस्ने 40 वर्षीय राजकुमारी चौधरी र सोही स्थानका 45 वर्षीय हरेराम शाह हलुवाई रहेका छन्। उनीहरूको शव पोस्टमार्टमका लागि राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पताल ल्याइएको छ। उक्त दुर्घटनामा परि 12 जना घाइते भएका छन्। उनीहरूको धर्मेश्वर अस्पताल रूपन नगरमा प्रारम्भिक उपचारपछि थप उपचारका लागि विराटनगर रिफर गरिएको छ। घटनामा पिकअपमा रहेको दुईवटा घोडाको पनि मृत्यु भएको छ। यस्तै सोमबार राति 9:35 पूर्व पश्चिम राजमार्ग अन्तर्गत हनुमान नगर कंकालिनी नगरपालिका र पोर्ताहामा भारतीय नम्बर प्लेटको कारको ठक्करले नाम खुल्न नसकेका अन्दाजी 35 वर्षीय पुरुषको मृत्यु भएको छ। पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको GJ10BG8133 नम्बरको भारतीय नम्बरको कारको ठक्करले घाइते भएका ती पुरुषलाई उपचारका लागि भारदह अस्पताल पुर्याउँदा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्कर दिने कार र चालक बिहारको सुपौल जिल्ला भीमनगरका राहुल सिंहलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सरकारी सम्बन्धित निकायले जंगली हात्तीको उचित व्यवस्थापन गर्न नसक्दा सिन्धुलीको कमलाखोज क्षेत्रका स्थानीय बासिन्दाहरू जंगलीको आतंकबाट लामो समयदेखि पीडित बन्दै आएका छन्। कमलाखोज क्षेत्र स्थित चुरे भावर क्षेत्र आसपास चरिचरणका लागि आउने जंगली हात्तीको झुण्डले रातको समयमा स्थानीयलाई हैरान पारेका छन्। सिन्धुली जिल्लाको कमलाखोज क्षेत्रमा पर्ने यो चुरे भावरको जङ्गलमा छौँ। यो चुरे भावरको जङ्गलमा विगत लामो समयदेखि पूर्वको कोशी टप्पु वन्यजन्तु आरक्षणबाट समय समयमा आउने जङ्गली हात्तीहरू यो चुरे भावर क्षेत्रमा दिनभर बास बस्ने, दिनभर रहने र रातको समयमा कमलाखोज क्षेत्रका स्थानीय किसानहरू को अन्न बाली खाने, बाली नालीहरू नोक्सान गर्ने, घर आवास भत्काउने र मानिसहरूको अकालमै ज्यान लिने जस्ता घटनाले यो सिन्धुली जिल्लाको कमलाखोज क्षेत्र जङ्गली हात्तीको आतंकबाट स्थानीय जनताहरू पीडित बन्दै आएका छन् र यो क्षेत्रको जङ्गली हात्तीको समस्यालाई समाधान गर्नको निम्ति नेपाल सरकारको सम्बन्धित निकाय डिभिजन वन कार्यालय सुरक्षा निकायहरू स्थानीय सरकार प्रदेश सरकार र संघीय सरकारले समयमै उचित कदम चाल्न नसक्दाखेरि स्थानीय जनता लामो समयदेखि जङ्गली हात्तीको आतंकबाट पीडित बन्दै आएका छन्। आज मात्र होइन, हामी 5 वर्षदेखि पीडित छौँ। अब अहिले आएर घरमै आएर मान्छे मारिदिन्छ। अब जसको उसको घरमा अब तपाईँको सबैजना अपाङ्ग हुन् होइन, एकजना सध्ये भनेको मान्छे त्यही हो। अब त्यो मारिदियो, त्यसको घर परिवारलाई संरक्षण गर्नुपर्छ। भरे उसको क्रिया गर्दाखेरि त्यो घरमा कसले गर्न चाहिँ लास्ट रुङ्गिन्छ? अब रुङ्ने मान्छे त छैन नि त, जानुपर्ने हामीले हो। हिउँदे बाली लगाएको बन्दाहरू, बन्दा काउली केही पनि राखेको छैन। प्रत्येक यो 13-14 सबै खेतको सिद्धिसकेको छ। त्यसपछि गहुँ काहीँ पनि केही पनि छैन। अहिले हिउँदे बाली यो चैतमा उठाउनु पर्ने बाली सबै खाइसकेको छ। दिनको 3-4 घर भत्काइराखेको छ 13-14 पालै पालो। धेरै लामो समयदेखि जङ्गली हात्तीकै कारणले गर्दाखेरि यहाँका खेतीयोग्य उर्वरा जमिनहरू बाँझै रहन गएका छन् र स्थानीय बासिन्दाहरू पनि धेरैले बसाइ सराई पनि गरेका छन् र यो क्षेत्रमा देखिएको यो स्थानीय बासिन्दाहरूको जङ्गली हात्तीको जुन खालको समस्या छ यसलाई समयमै निराकरण गर्नको निम्ति नेपाल सरकारका सम्बन्धित निकायहरूले समयमै कदम चाल्नको निम्ति स्थानीय जनताहरूले आग्रह गर्दै आएका छन्। तर अहिलेसम्म यो समस्या समाधान हुन सकेको छैन र सम्बन्धित निकायले छिटो भन्दा छिटो सिन्धुली जिल्लाको यो कमलाखोज क्षेत्रमा देखिएको जङ्गली हात्तीको समस्यालाई व्यवस्थापन गर्नको निम्ति सरकारको सम्बन्धित निकाय अघि सर्नुपर्ने आवश्यकता देखिएको छ। एभेन्यूज खबरका लागि शङ्कर कार्की, चुरे भावर क्षेत्र, कमलाखोज, सिन्धुली। 7 दलीय गठबन्धनको यात्रा 2 महिनाको अवधिमा नै टुङ्गिएको छ। गठबन्धनको सबैभन्दा ठूलो दल नेकपा एमाले लगायतका दलले दाहाल नेतृत्वको सरकारबाट बाहिरिने निर्णय गरेसँगै 7 दलीय गठबन्धनको यात्रामा ब्रेक लागेको हो। सरकार बनेको 65 दिनभित्र नै एमाले समर्थन फिर्ता लिएसँगै मुलुकमा राजनीतिक अस्थिरता कायम हुने जोखिम बढेको छ।
सातदलीय गठबन्धनको सबैभन्दा ठूलो दल नेकपा एमालेले सोमबार पुष्पकमल दाहाल नेतृत्वको सरकारबाट बाहिरिने र समर्थन पनि फिर्ता लिने निर्णय गरेसँगै गठबन्धनको यात्रा दुई महिनामा नै टुङ्गिएको छ। गठबन्धनमा रहेका दलमध्ये जनता समाजवादी पार्टी सरकारमा सहभागी नै भएको थिएन भने उप प्रधानमन्त्री सहित सरकारमा सहभागी भएको राष्ट्रिय स्वतन्त्र पार्टीले यसअघि नै सरकारबाट बाहिरिने निर्णय गरेको थियो। तर उक्त पार्टीले सरकारलाई दिएको समर्थन भने कायम नै राखेको छ। सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्र सहित आठ दलले फागुन 13 गते राष्ट्रपतिमा नेपाली कंग्रेसका उम्मेद्वारलाई सहयोग गर्ने निर्णय गरेपछि अर्को सत्ता साझेदार दल राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सरकारबाट बाहिरिएको थियो। सरकारबाट बाहिरिएसँगै राप्रपाले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको थियो। माओवादी अध्यक्ष दाहाल प्रधानमन्त्री बन्ने बेलामा महत्वपूर्ण पदको भागभण्डा गरिएको थियो, जस अनुसार माओवादी केन्द्रले प्रधानमन्त्री, नेकपा एमालेले राष्ट्रपति र सभामुख तथा अन्य पद आपसी समझदारीमा टुङ्गो लगाउने भनिएको थियो। तर उक्त समझदारी गरिएको 62 दिनभित्र नै राष्ट्रपतिको विषयमा कुरा नमिल्दा नयाँ गठबन्धन अस्तित्वमा आइसकेको छ। माओवादीले देखाएको अस्थिर चरित्रका कारण मुलुकमा राजनीतिक सङ्कट पैदा भएको एमालेको आरोप छ। देशलाई अस्थिरतातर्फ यो राजनीतिलाई विद्रूप बनाउन खोज्ने खालको पहल प्रयत्न त होइन भन्ने संशय त आम जनताको मनमा बसेको छँदैछ। हामी चाहन्छौँ त्यो खालको परिस्थिति नआओस्। तर कङ्ग्रेस लगायतका दल मुलुकको राजनीति आठ दलीय गठबन्धन एक ठाउँमा उभिएसँगै ठिक ठाउँमा आएको बताइरहेका छन्। वर्तमान जनमत कङ्ग्रेस र माओवादी लगायतका दल मिलेर बनेको गठबन्धनको भएकाले यी दल मिल्नुको विकल्प नरहेको कङ्ग्रेसको भनाइ छ। जनमतबाट जुन अनुमोदित भएर संसद बनेको छ त्यो ठाउँमा फेरि पुगेको छ यो संसदीय गणित र यो गठबन्धन। मलाई लाग्छ यो अब अझ स्वाभाविक हो र यसले जनताको मेन्डेटलाई अब सम्मान गर्यो सही अर्थमा र जनताको मेन्डेट अनुसार यो पाँच वर्ष चल्छ। अब जति धेरै राजनीतिक दल एक ठाउँमा उभिन्छन् त्यति नै धेरै राजनीतिक स्थायित्व कायम हुने एकीकृत समाजवादीको पनि दावी छ। आठ दल मिलेर बनेको नयाँ गठबन्धनले मुलुकमा राजनीतिक र आर्थिक स्थायित्व समेत दिने उसको भनाइ छ। धेरै दलहरू एकताबद्ध हुन्छन्, जति धेरै दलहरूको बिचमा युनिटी हुन्छ र त्यति बेला राष्ट्र झन् एकताबद्ध हुन्छ, त्यसले चाहिँ राजनीतिक अस्थिरता होइन राजनीतिक स्थिरता ल्याउँछ। सरकार बनाउनकै लागि हतार हतारमा गठबन्धन बनाउने तर स्वार्थ पूरा भएसँगै गठबन्धन भत्काउने परिपाटीले पक्कै पनि राजनीतिक स्थायित्व दिँदैन। यस्तो प्रवृत्तिबाट राजनीतिक दल र तिनका नेता तथा कार्यकर्तालाई छेडिक फाइदा पुगे पनि समग्र मुलुकलाई हानि नै गर्ने पक्का छ। क्यामरामा राजेश रजकका साथमा सरोज बस्याल, काठमाडौँ। दर्शकवृन्द, बुटवल रङ्गशाला जाने बाटो देवीनगर मार्ग तत्काल कालोपत्रे गर्ने माग गर्दै स्थानीयले बुटवल 11 वडा कार्यालयमा तालाबन्दी गरेका छन् र यसै विषयमा थप जानकारी दिन बुटवलबाट हाम्रा वरिष्ठ खबरदाता दामोदर खनाल टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। दामोदर, चार वर्षदेखि निर्माणाधीन बाटो अलपत्र भएको भन्दै स्थानीयले तालाबन्दी गरेका छन् भन्ने खबर प्राप्त भएको छ, त्यहाँ अहिले के भइरहेको छ जानकारी गराउनुहोस्। हो, समीक्षा खास गरेर बुटवल उपमहानगरपालिका वडा नम्बर 11 रङ्गशालादेखि देवीनगर हात्तीसोड जोड्ने करिब 2 किलोमिटर यो सडक हो। यो 4 वर्ष अगाडि निर्माण सुरु गरिएको हो। करिब 1,74,00,000 रुपियाँमा बुटवल उपमहानगरपालिकाले आजभन्दा 3 वर्ष अगाडि काम सुरु गरेको थियो। त्यो सडक अलपत्र थियो र त्यो सडकमा गत वर्ष फेरि डिभिजन सडक कार्यालयले करिब 7 करोडमा चाहिँ ठेक्का लगायो र त्यो ठेक्काको काम अहिले अलपत्रै छ र त्यहाँ यसरी सडक अलपत्र हुँदाखेरि स्थानीयले यो सडकलाई पुरा गर्नको लागि पटक पटक पहल गर्नको लागि डिभिजन सडक कार्यालय र बुटवल उपमहानगरपालिकामा डेलिगेसन पनि गएको थियो। तर त्यो सडक अहिले पनि अलपत्र छ र अहिले त अझै त्यो योजना अब कहिले पुरा गर्ने भनेर त्यत्तिकै कचली दिएको छ र त्यो पुरा हुन सकेको छैन। त्यसले गर्दाखेरि ठाउँ ठाउँमा खाल्टो छ, ढल बगेको छ अनि धुलोले गर्दा जनता आजित भएर आज वडा नम्बर 11 12 बजे स्थानीय जनताहरूले तत्काल सडक चाहिँ अब कालोपत्रे गर्नको लागि हामी यो दबाब स्वरूप चाहिँ तालाबन्दी गरेको भनेर अहिले ताला लागेको अवस्था छ। समीक्षा बुटोल दामोदर, यसरी स्थानीयले कार्यालयमा तालाबन्दी गरिरहँदा त्यहाँका जिम्मेवारी निकायले के प्रतिक्रिया दिइरहेका छन्, यस विषयमा यहाँले जानकारी लिनुभएको छ? हो, मैले केही बेर अगाडि अब वडा अध्यक्ष हामी सँगै पनि छौँ र रामचन्द्र छेत्रीसँग मैले प्रतिक्रिया पनि लिएँ। यो 3 वर्ष अगाडि नै सुरु भएको हो र बिचमा केही समय रोकिएको थियो
गत वर्ष डिभिजन सडक कार्यालयले ठेक्का गर्यो, त्यो ठेक्काको काम हुन सकेको छैन र अहिले त्यो सडक विवादमा परेको छ र यो सरकार परिवर्तन अनि यो विकासमा खिचा पानीले गर्दा कसले लिने, प्रदेशले गर्ने कि सङ्घले गर्ने कि नगरपालिकाले गर्ने भनेर विवाद आएको छ। त्यसले गर्दा यो काम हुन नसकेको भनेर अध्यक्ष रामचन्द्र छेत्रीले हामीलाई प्रतिक्रिया दिनुभएको छ भने हिजो मात्रै एभेन्यू टेलिभिजनमा रङ्गशाला मार्ग पाइने अल्पत्र भनेर हामी रिपोर्टिङ गरेका थियौँ, हाम्रो रिपोर्टिङ र त्यस बेलामा पनि हामी उपमहानगरपालिकाका चाहिने पदाधिकारी र इन्जिनियरहरूलाई हामी सोद्धाखेरि यो सडक अल्पत्र छ त्यसले गर्दाखेरि काम हुन सकेको छैन, खास गरेर यो स्थानीय तहको समन्वय नहुँदाखेरि यो सडक मार्ग अल्पत्र परेको छ र जनताले शास्ति पाइरहेका छन्। समीक्षा दामोदर, यसरी तालाबन्दी गर्दा स्थानीयले सडक निर्माणलाई पहल गरिरहँदा त्यहाँ जिम्मेवारी निकायसँग नि यहाँले प्रतिक्रिया लिनुभयो, यसपछि जिम्मेवारी निकाय कतिको क्रियाशील देख्नुभयो यहाँले? निकायमा पनि के छ त यो बजेट, यो काम कसले गरेर कसले चाहिने बजेट हात पार्ने भन्नेमै चलखेल भएको चाहिँ देखिन्छ। प्रदेश सङ्घीय र नगरपालिका बिच समन्वय हुन सकेको छैन। मैले हिजो पनि टेकराज पन्ती सरसँग यसबारेमा प्रतिक्रिया लिएका थिएँ, यो सडकबारेमा नगरपालिकाका चाहिने प्रमुख प्रशासकीय अधिकृतसँग मैले प्रतिक्रिया लिँदाखेरि अब यो हिचल्टिएको योजना छ, हामीलाई चाहिने निर्माण गर्न जिम्मा दियो भने हामी काम गर्न सक्छौँ भनेर भनेको अवस्था छ। तर डिभिजन सडक कार्यालयबाट ठेक्का छोडिएको पनि छैन र हस्तान्तरण पनि गरिएको छैन, आफूले पुरा गर्न सक्ने अवस्था पनि छैन, यसरी हिचल्टिएको छ। अब यो जनप्रतिनिधि, राजनीतिक दल र ठेकेदार कार्यालयहरूको मिलो मतमा जनताले दुःख पाइरहेको छ यो सडकमा। समीक्षा हस्, जानकारीको लागि धन्यवाद दामोदर। यहाँले भने खबर सङ्कलनका विषयमा सक्रियता बनाइरहनुहोला, यस विषयमा थप जानकारी लिन यहाँसँग हामी पुनः जोडिनेछौँ। र दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बुटवलबाट हाम्रा वरिष्ठ खबरदाता दामोदर खनाल, र बुटवल रङ्गशाला जाने बाटो देवीनगर मार्ग तत्काल कालोपत्री गर्ने माग गर्दै स्थानीयले कार्यालयमा तालाबन्दी गरेका छन् र यसै विषयमा केन्द्रित रहेर हाम्रा वरिष्ठ खबरदाताले जानकारी गराउँदै हुनुहुन्थ्यो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। जनकपुरमा होलीको पूर्व सन्ध्यामा मनाइने सांस्कृतिक परिक्रमा डोला नाच कञ्चन वनमा पुगेपछि एक अर्कालाई रङ्ग अबिर लगाई होली खेलेर मनाइने परम्परा छ। त्रेता युगमा भगवान राम र सीताजीले कञ्चन वनमा होली खेलेको धार्मिक मान्यता पनि रहेको छ। परिक्रमामा सहभागी साधु सन्त महिला पुरुष सबै होलीमा रमेका छन्। कञ्चनपुरमा कञ्चनमा आएपछि अहिले चाहिँ महिलाहरू चाहिँ नृत्य गरिरहेका छन्, रङ्गबिर खेलिरहेका छन्। यहाँको परम्परा छ कि राम र सीता यहाँ आएर कञ्चनवनमा होली खेल्नु भएको थियो, विवाह उपरान्त होली जुन भएको थियो नि, यहीँ कञ्चनवनमा उहाँहरू होली मनाउनु भएको थियो त्यो दिनदेखि, त्यसैको सम्झनामा यहाँ मान्छे यहाँ होली खेल्छ। कञ्चन वनमा प्रखण्डमा आएको हो र यहाँको महिलाहरू पुरुषहरूमा पनि मैले उल्लास रङ्ग अबिरको साथ उल्लास देखिरहेको छु। हामी पनि जनकपुर धामबाट यो कञ्चन वनमा हेर्नै आएको, हेर्दाखेरि हामीलाई पनि धेरै राम्रो लागिरहेछ, हामी पनि यसैमा रमाएका छौँ। यो हिन्दूहरूको महान चाडपर्व हो र हामी त्रेता युगको सम्झना गरिराखेर यो हामी राम र सीता, हाम्रो सीता र रामले यहाँ आएर कञ्चन वनमा होली खेल्नु भएको थियो, त्यसको सम्झनाको हिसाबले हामीहरू पनि त्यो हिसाबले यहाँ होली खेल्न आएको। यो 15 दिनको परिक्रमा चाहिँ कञ्चन वन आएको छ, कञ्चन वनमा चाहिँ डोलाको चाहिँ मिथिला बिहारीको डोलामा चाहिँ रङ अबिरले धेरै यहाँ रमाइलोको साथमा, धेरै एकदम मनोरञ्जनको साथमा आज जो होली जस्तो लागिरहेछ। 15 दिने परिक्रमा अन्तर्गत कालानेश्वरबाट सुरु भएर गिर्जास्थान, यसै गरी चाहिँ मठिहानी, जलेश्वर, जलेश्वरपछि चाहिँ मरै, ध्रुवकुण्ड हुँदै चाहिँ कञ्चनवन आएका छन् र कञ्चनवनपछि यसै गरी चाहिँ विभिन्न स्थानहरूको चाहिँ परिक्रमा गर्ने गर्छन् र विभिन्न परिक्रमाको क्रममा विभिन्न स्थानको चाहिँ छुट्टा छुट्टै महत्त्व रहेको छ।
एबी न्यूज खबरका लागि सुजित कुमार झा जनकपुर धाम। उद्योगबाट निस्केको छाई सिर्सिया नदीमा फाल्ने तीनवटा ट्र्याक्टरलाई वीरगंज महानगरले नियन्त्रणमा लिएर कारवाही गरेको छ। वीरगंजको महानगरपालिका 21 स्थित सिर्सिया नदीमा फोहोर फालिरहेको अवस्थामा फेला परेका तीनवटा ट्र्याक्टरलाई नियन्त्रणमा लिएर कारवाही गरिएको हो। कारवाहीमा पर्नेमा प्र 203001 त 487 ना 18 त 68 89 र ना 7 त 53 89 रहेको महानगरपालिकाले जनाएको छ। तीनवटै ट्र्याक्टरलाई नियन्त्रणमा लिएर 1,000 जरिमाना गरेर छाडिदिएको महानगरले जनाएको छ। महानगरपालिकाले सिर्सिया नदी प्रदूषण गर्ने जो कसैलाई पनि कारवाही गरिने जनाएको छ। सिर्सिया नदीलाई एकदम हाम्रो चाहिँ नि प्रदूषण रहित बनाउने हाम्रो अभियान छ होइन, त्यही अन्तर्गत हामीले सबै काम गरिरहेका छौँ। नदी प्रदूषण नियन्त्रणका लागि महानगरले समिति नै बनाएर अनुगमनलाई समेत तीव्रता दिएको छ। नदी तटमा रहेका उद्योगहरूले त्यहाँबाट निस्कने फोहोर जथाभावी फालिदिँदा सिर्सिया नदी प्रदूषित हुने गरेको छ। महानगरले उद्योगहरूलाई पनि कारवाही गर्ने तयारी अनुरूप मरियम लेदर सहित 5 उद्योगलाई पत्र नै पठाएर चेतावनी दिएको छ। खोलो तर्यो लौरो बिर्स्यो भन्ने नेपाली समाजमा प्रचलित उखान यतिखेर झापाका लोकतान्त्रिक आन्दोलनका योद्धाहरूमा मेल खाएको छ। व्यवस्था बदलिएर अवस्था फेरिने आशामा आन्दोलनमा साथ दिएकाहरूको दैनिकी अहिले टिठ लाग्दो छ। दलको कार्यकर्ताहरूले केहीले लाभ लिए पनि आम नागरिकका अवस्था झन दयनीय बनेको छ। परिवर्तनका लागि झापा आन्दोलनमा आन्दोलनका योद्धा बिगेन राजवंशी र छविलाल राजवंशीका परिवार आज घाँसपास कपासको अभावमा तडपिरहेका छन्। ज्येष्ठ उमेरमा जङ्गलमा घाँस दाउरा गरेर जीवनयापन गर्नु परेको छ। नातिना भयो नि त, फेरि तिमीहरूको नाता नातिनीलाई पढाइदिन्छु, यसरी गरिदिन्छु, जागिर लगाइदिन्छ भनेर भन्छन्। खोइ जागिर पनि लगाइदिँदैन, केही पनि लगाइदिँदैन। अहिलेसम्म जागिर सागिर छैन, त्यस्तै हाजिरा गरेँ। कोही बेला ढलाइमा जान्छु सर, छत ढलाइ यसो राजमिस्त्री गर्न जान्छु। कुनै पाना केही पनि दिँदैन, पाउँछु भन्दैछ खालि, अनि अरू केही दिँदैन। परिवर्तनका लागि ठुल्ठुला नाराहरू लगाइए, परिवर्तनका लागि दशौँ वर्ष जेल जीवन बिताएका परिवारहरूलाई आज राज्यले अथवा सम्बन्धित पार्टीले हेरेको छैन। एभिन्यूज खबरका लागि मुक्ति पौडेल, झापा। पर्यटन मन्त्रालयले पर्यटकको गुनासो सुन्न र समाधानका लागि मन्त्रालयमा 24 सेवा सुरु गर्ने भएको छ। सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै पर्यटन मन्त्री सुदन किरातीले पर्यटकको गुनासो सुन्नका लागि 24 नमस्ते पर्यटक सेवा चलाउने तयारी भइरहेको जानकारी दिएका हुन्। मन्त्री किरातीले ग्राउन्डेड भएको नेपाली एयरलाइन्सको ट्विनेटर विमानका विषयमा छानबिन गर्न समिति गठन गरिएको, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि बिजनेस प्लान मागिएको र भरतपुर विमानस्थल विस्तार गर्ने काम प्रारम्भ भएको जानकारी पनि दिए। ग्राउन्डेड भएको हाम्रो ट्विनेटर जहाजको छानबिन उपसमिति हामीले बनाएका छौँ। साथमा हवाई नागरिक उड्डयन विधेयक तपाईँको चाहिँ प्रक्रियामा हामीले पठाएका छौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा विमानस्थलको सन्दर्भमा कसरी यसलाई सञ्चालन गर्ने, यसको सम्बन्धित निकायसम्म हामीले यसको बिजनेस प्लान मागिराखेका छौँ र अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले कूटनीतिक पहल सुरु नै गरिसकेका छौँ। मन्त्री किरातीले पशुपति हिन्दू विश्वविद्यालय स्थापनाका लागि 5 अध्ययन समिति गठन गरिसकेको पनि बताए। मन्त्री किरातीले आगामी शनिबारदेखि पशुपति क्षेत्रमा 3 सफाई अभियान सञ्चालन गर्ने पनि जानकारी दिए। खानेपानी मन्त्री अब्दुल खानले खानेपानी संस्थानलाई राजनीतिको अखडा नबनाउन आग्रह गरेका छन्। नेपाल खानेपानी संस्थाको 34 वार्षिक उत्सवका अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले
कर्मचारीलाई उचालेर राजनीति गर्दा संस्थामा चुनौती आएको भन्दै संस्थानलाई राजनीतिको अखडा नबनाउन आग्रह गरेका हुन्। उनले राजनीति गर्ने भए फिल्डमा आउन कर्मचारीलाई चुनौती दिँदै अनावश्यक राजनीति गरे संस्थालाई युनियन मुक्त बनाइदिने चेतावनी समेत दिए। तपाईँ फिल्डमा अरू पार्टीहरूमा ठाउँ पाइराख्नु भएको छैन भने मेरो पार्टीमा आउनुहोस्, म राम्रो ठाउँ दिन्छु, राजनीति गर्नुहोस्, यो खाने पानीमा राजनीति चाहिँ नगर्नुहोस्। मन्त्री खानले सहज रूपमा खानेपानी सेवा उपलब्ध गराउनका लागि केन्द्रित हुन कर्मचारीहरूलाई सुझाव पनि दिए। संस्थालाई दिएको कर्तव्य पूरा गरे मात्रै अधिकारका लागि आन्दोलन गर्न सुहाउने उनको भनाइ थियो। नेपालको व्यावसायिक समूह मुरारका ग्रुपले भारतको प्रसिद्ध सोमानी रेसामिकसँगको संयुक्त लगानीमा टायल उत्पादन गर्ने भएको छ। सोमबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा मुरारका ग्रुप र सोनामी बीच टाइल्स उत्पादन केन्द्र सञ्चालनका लागि भएको समझदारीबारे जानकारी दिएको हो। यसले नेपाली बजारमा देखिएको गुणस्तरीय टाइलको आवश्यकतालाई परिपूर्ति गर्नुका साथै रोजगारीको सृजना गर्दै आर्थिक विकासमा समेत टेवा पुर्याउने अपेक्षा गरिएको छ। यो प्लान्ट चाहिँ भैरवमा अवस्थित रहनेछ र नेपालको मार्केट साइज हुन्छ भने अहिले नेपालमा करिब करिब 18 मिलियन स्क्वायर मिटर सेरामिक टाइल्सहरू खपत हुन्छ। लगानी यसमा करिब 200 करोड रुपियाँ 2 बिलियन रुपिस हुनेछ। सोनामी सेरामिक्सले विश्वभरि आवासीय तथा औद्योगिक प्रयोजनका लागि उच्च गुणस्तरको टाइल्स उत्पादन तथा आपूर्ति गर्दै आएको छ। जग्गा अधिग्रहण गरेको लामो समय बितिसक्दा पनि मुआब्जा नपाएको भन्दै झापा भद्रपुर नगरपालिका 5 का स्थानीय आन्दोलित बनेका छन्। भन्सार कार्यालयले जग्गा अधिग्रहण गरेर पनि मुआब्जा वितरणमा आलटाल गरेको भन्दै उनीहरू सङ्घर्ष समिति गठन गरेर भन्सार गेटमै धर्ना दिएर बसेका छन्। जग्गा अधिग्रहण गरेको 4 वर्ष बितिसक्दा पनि मुआब्जा नपाएपछि झापा भद्रपुर नगरपालिका 5 का स्थानीय सङ्घर्षमा उत्रिएका छन्। भद्रपुर भन्सार कार्यालयले जग्गा अधिग्रहण गरेर पनि मुआब्जा वितरणमा अलटाल गरेको भन्दै उनीहरू सङ्घर्ष समिति गठन गरेर 1 सातादेखि भन्सार गेटमै धर्ना दिएर बसिरहेका छन्। मुआब्जा पीडितहरू आन्दोलित बनेसँगै भन्सार कार्यालयको राजस्व सङ्कलन सहित दैनिक कामकाज समेत प्रभावित बनेको छ। लामो समयदेखि नम्बरी जग्गा सरकारले रोक्का राखेको र हालसम्म मुआब्जा नदिँदा आफूहरू मारमा परेको भन्दै दबावका लागि आन्दोलित बनेको स्थानीयको भनाइ छ। मौखिकले त 5 वर्ष भयो, अब लिखितले पनि 3 पुगेर 4 लागिसक्यो। आज भोलि सिडिओ कार्यालय जा भन्छन्, यहाँ भन्सारमा सिडिओ जानु भन्छन्, सिडिओमा गएर नगरपालिका जानु भन्छन्, तँ गरेको अहिले 3 वर्ष ठ्याक्कै भयो, अहिलेसम्म हामीहरूको केही आएको छैन, अहिले पनि हामी धाइराखेका छौँ 4 वर्ष भइसक्यो रोका गरेको, सरकारले केही सुनेको छैन। त्यो अब 1 हप्ता भयो हामी यहाँ धरनामा बसेको छौँ, हामीलाई क्षतिपूर्ति दिनुहोस् नभए हाम्रो जग्गा फुकुवा गरिदिनुहोस्, हामीहरूको मागै थियो। 2 दिन 3 दिन भन्नुहुन्छ सरकारले होइन, कहिले हुँदैन यो, अब यसरी कि त बरु फुका गर्नु पऱ्यो, यता मुआब्जा पीडितहरूसँग छलफल गरी भन्सारमा लगाइएको ताला खुलाइएको र मुआब्जा वितरणको रकम मन्त्रालयबाट स्वीकृत नहुँदा समस्या भएको जिल्ला प्रशासन कार्यालय झापाले जनाएको छ। झन्डै 2 बिघा जतिमा चाहिँ अहिले बस्ती बसेका मान्छेहरू, जसले गर्दाखेरि उनीहरूको बस्तीमा उनीहरूले नयाँ निर्माण गर्न पनि पाइरहेका छैनन् र त्यहाँ विकास निर्माणका प्रक्रिया पनि अवरुद्ध भएछ। पहिलो चरणमा सायद उहाँहरूलाई चाहिँ हुने गरीकरणको क्षतिपूर्तिकरणको निर्देशन हुन्छ। भद्रपुर भन्सारको विस्तारसँगै नयाँ भौतिक संरचना निर्माणका लागि भद्रपुर 5 स्थित स्थानीयको नम्बरी जग्गा 8.5 बिघा भन्सारले अधिग्रहण गर्न लागेको छ। मुआब्जा बापत स्थानीयलाई 60 करोड रकम सरकारले दिनुपर्नेछ। मुआब्जा वितरण सम्बन्धी भन्सारको सबै कानुनी प्रक्रिया पूरा गरी जिल्ला प्रशासन कार्यालय झापाले जमिनको मुआब्जा तथा घर टहराको क्षतिपूर्ति बापत दिनुपर्ने 109 वटा किताको रकम तोकेर गत पुस 6 गते 15 दिने सूचना निकालेको थियो। सूचना निकालेको 1.5 महिना बित्न लाग्दा समेत सम्बन्धित पक्षले जग्गा धनीहरूलाई रकम उपलब्ध नगराएपछि उनीहरू यसपटक दबावमूलक रूपमै आन्दोलनमा
उत्रिएका हुन्। काठमाडौँको दरबार मार्ग क्षेत्रको सडक किनारामा सवारी पार्किङ निषेध गरेको विरोधमा व्यवसायीहरूले विरोध प्रदर्शन गरेका छन्। सवारी पार्किङ निषेध गर्ने काठमाडौँ महानगरको निर्णयको विरोधमा व्यवसायीहरूले सोमबार अपराह्न आधा घण्टा सटर बन्द गरेर सडकमा विरोध प्रदर्शन गरेका हुन्। सडकको एकतर्फी पार्किङ हटाउने महानगरको निर्णयले 50-60% व्यापार घटेकाले बाध्य भएर विरोध गर्नुपरेको व्यवसायीहरू बताउँछन्। वान वेमा चाहिँ हामीले पार्किङ राखेको छ, यो भनेको धेरै पहिलादेखि चलिरहेको हो। त्यो पनि त्यो स्ल्याबको ओभरल्यापिङमा गएर चाहिँ अब महानगरपालिकाले जबरजस्ती पार्किङ हटाइदिएको कारणले गर्दा व्यवसाय चाहिँ तपाईँको एकदम मारमा परिरहेको छ। अहिले हाम्रो व्यवसायमा 50-60% चाहिँ लस भइरहेछ। सवारी आवागमनमा नै असर पुग्ने गरी दरबार मार्ग क्षेत्रमा पार्किङ गरिएको भन्दै महानगरले 2 महिना अघि सो क्षेत्रलाई पार्किङ निषेध बनाएको थियो। युवाहरू धमाधम विदेशिएपछि बागलुङ नगरपालिकामा देखाइने पुरानो दरबार नाच सङ्कटमा परेको छ। विक्रम सम्बत 1780 देखाउन थालिएको दरबार नाच नयाँ पुस्तालाई प्रस्तुत गर्न हम्मे हम्मे परेको छ। देख्दा झस्काउने यो दृश्य कुनै लडाई झगडाको होइन, यो बागलुङ जिल्लामा देखाइने ऐतिहासिक दरबार नाच हो। यो कला र संस्कृति पहिले बागलुङ जिल्लाको विभिन्न स्थानहरूमा प्रशस्त नाचिने गरिन्थ्यो। पछिल्लो समयमा दरबार नाचको संरक्षण नहुँदा भएका युवा जनशक्ति विदेशिएपछि दरबार नाच बिस्तारै लोप हुँदै जान थालेको छ। अहिले यो दरबार नाच पश्चिम बागलुङको निसी खोला र बलेवा भैरव स्थानमा मात्रै फाट्टफुट्ट देखाइने गरिन्छ। यो ठाउँमा पाका पुराना कलाकार नहुनु र युवाहरूको नाचमा कम चासो भएकाले समस्या भएको स्थानीय बताउँछन्। बाध्यताले विदेश जानु पर्यो, अब केटाकेटी बालबच्चाहरू फ्यामिली परिवारलाई पाल्नै पर्यो बाध्यताले। अब यो दरबार नाचाउन बस्छु भनेर अब विदेश यहाँ बसेर अब उपाय नै छैन, जानै पर्यो 2 पैसा कमाउनुको लागि। त्यो हुनाले नि अब त्यो कारणले नि अब यहाँ हाम्रो युवाहरू बस्ने वातावरण हुने भने त्यो त लोप हुन हुन्न नि। परापूर्व कालदेखि हामी पनि जिम्मालको सन्तान भएको हुनाले यसमा हामीले यसको पूजा आजा गर्नको लागि पहिला धागो पठाउने चलन थियो। कुमालुरले त्यो यसलाई चाहिने पाला घैटा कुमालुरले गर्ने। विक्रम सम्बत 1780 पाल्पाबाट ल्याइएको भैरव देवता यहाँ धार्मिक विधि अनुसार स्थापना गरिएको, त्यस बेलादेखि दरबार नाच नचाहिने प्रचलन चलाएको स्थानीय समाजसेवी गुरु प्रसाद पाठकले बताए। यहाँका बासिन्दाहरू त्यहाँ चाहिँ गएर लामा बोलाएर सोद्धा खोज्दाखेरि म भैरव देवता हुँ, म पाल्पाबाट आएको छु र मेरो दाजुसँग बेमेल छ र म यहाँ चाहिँ बस्न चाहन्छु भनेको हुनाले यी देवी देवताको संरक्षण गर्नुपर्छ भन्ने उनीहरूको चाहिँ त्यो हेतुले बलिया कोर्टमा पूजा सञ्चालन गर्ने र 1780 पाल्पाबाट यहाँ ल्याइएका वा मध्यरातमा राको बलेर दक्षिणबाट चाहिँ उत्तर आएर यो ठाउँमा बसेको खसेको र भोलिपल्टसम्म बलेको। बागलुङ जिल्लाकै पुरानो संस्कृतिको रूपमा रहेको दरबार नाचलाई निरन्तर रूपमा तालिम दिएर संरक्षण गर्न सकेको खण्डमा यसले राम्रो पर्यटक तान्नुका साथै जिल्लावासीले राम्रो आर्थिक लाभ समेत गर्न सकिने देखिन्छ। अहिले दरबार नाच बागलुङ नगरपालिका र निसी गाउँपालिकामा मात्रै सीमित बनेको छ। बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।